नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। हामी संवादमा विशेष गरी स्थानीय तह निर्वाचन विशेष कुराकानी गर्दै आइरहेका छौं। आज पनि हामी विशेष गरी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको उपस्थिति र सँगसँगै नेकपा एमालेले 60% को हिसाब किताब गरेको थियो। स्थानीय तहमा जनताले हामीलाई मन पराउनुहुन्छ, हाम्रो एजेन्डालाई मन पराउनु भएको थियो र 2074 सालको जस्तै यस पटकको स्थानीय तहको निर्वाचनमा पनि जनताले हामीलाई जिताउनु हुन्छ भनेर उहाँले जुन विश्वासको साथ भनिरहनु भएको थियो, तर भने नतिजा आउने क्रम जारी छ र धेरै ठाउँको नतिजा भने आइसकेको छ। यसरी नतिजा सार्वजनिक भइरहँदाखेरि नेकपा एमाले भने दोस्रो पोजिसनमा जनताले राखेका छन्। जनताले जो न्याय दिएका छन्, पहिलो जुन 2074 को स्थानीय तहको निर्वाचनलाई फर्केर हेर्ने भने नेकपा एमाले पहिलो दल बनेको थियो, तर यस पटकको स्थानीय तहको निर्वाचनमा भने नेकपा एमाले केही ठाउँहरूमा खुम्चिएको हामी देख्न सक्छौं। नेकपा एमालेको किल्ला भनेर चिनिएका ती पकड क्षेत्रहरू भने नेपाली कांग्रेसले त्यो किल्ला तोडिदिएको छ। यसका पछाडिको कारण के हो? किन स्थानीय तहको निर्वाचनमा नेकपा एमालेले आफ्नो जुन पकड क्षेत्रमा पनि हार खानु पर्यो, विजय हासिल गर्न नसक्नुका पछाडि लगायतका देशमा महँगी बढेको छ, जनतामा धेरै खालका समस्याहरू देखिन थालेको छ। जनता भनिरहेका छन् खानेपानी छैन, रोजगार छैन, खेतीपाती गर्नको लागि कृषि छैन, सिंचाइ छैन, यावत समस्याहरूको चाङ थुप्रिँदै गइरहेको छ भने अर्कोतर्फ निर्वाचनतिर सबैको ध्यान त केन्द्रित छ, तर पनि अबको यात्रा कसरी अगाडि बढ्ने, नवनिर्वाचित जनप्रतिनिधिहरूको एजेन्डालाई कसरी कार्यान्वयन गराउने, यो विषयमा भने राजनैतिक दलहरूले नसोचेको पनि हामी देख्न सक्छौं। अहिले गुनासोहरू आइरहेका छन्। नेकपा एमाले यो मत परिणामलाई कसरी लिन सक्छ र सँगसँगै अबको यात्रा वाम एकताको चर्चा पनि अहिले पछिल्लो समय निकै चलिरहेको छ। एकीकरणको पनि कुरा आइरहेको छ। के यो सम्भव छ? अब आगामी निर्वाचनमा कसरी अगाडि बढ्छ लगायतका विषयमा आज हामी संवाद गर्दैछौँ र संवादको लागि मैले बोलाएको छु उपाध्यक्ष हुनुहुन्छ नेकपा एमालेको युवराज गेवाली। यहाँ स्वागत छ। धन्यवाद। यसरी अहिले स्थानीय तहको मत परिणाम सार्वजनिक भइरहेको छ हैन? सार्वजनिक मत परिणामलाई नेकपा एमालेले कसरी लिएको छ? यसका विभिन्न पक्षहरू छन्। त्यसमध्ये सबभन्दा पहिलो र प्रमुख विषय भनेको यो परिणाम आउनुको पछाडि राजनीतिक शक्ति सन्तुलन नै हो। राजनीतिक विषय नै मूल विषय हो। त्यसमा 5 दलीय गठबन्धन जुन बन्या छ, 5 वटा दलहरू मिलेर एमालेलाई समाप्त पार्ने भन्ने जुन योजनाबद्ध ढङ्गले उहाँहरू लाग्नुभयो, त्यो कारणले गर्दा 5 दलको संयुक्त प्रयास रहन जाँदाखेरि यसले प्रभावित पारेको छ। एउटा कुरो यो हो। अर्को कुरो चाहिँ एमाले आफै विभाजित पनि भएको छ, त्यसले पनि केही न केही मत प्रभावित भइ नै हाल्छ, स्वाभाविक कुरा हो त्यो। हजुर। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यसपटक चुनावमा व्यापक रूपमा पैसाको प्रयोग भयो, मत खरिद बिक्री भयो भन्ने गुनासो तलबाट आइरहेछ। तल हाम्रो विभिन्न जिल्ला कार्यकर्ताहरूले व्यापक रूपमा चाहिँ भोजभतेर र पैसाको चलखेल, पैसा दिएर मान्छेलाई भोट हाल्न लगाउने यो प्रवृत्ति चाहिँ निकै व्यापक छ भन्ने अर्को कुरा छ। र अर्को सत्ता पक्षबाट विभिन्न किसिमका धाँधलीका प्रयोगहरू गरियो। फलस्वरूप अब त्यो कारणले गर्दाखेरि पनि निकै धेरै ठाउँमा दोस्रो पटक निर्वाचन गर्नुपर्ने स्थिति आयो। 30 गतेको चुनाव स्थगित गर्नुपर्ने स्थिति सिर्जना भयो र धाँधलीका अनेक रूपहरू प्रयोग गरियो। त्यो धाँधली, पैसाको प्रयोग, सत्ता पक्षको जुन सत्ताको दुरुपयोग पनि भन्छौँ हामीले यसलाई, त्यसको पनि प्रभाव परेको छ। त्यसले गर्दा हाम्रो जति मत खस्नुपर्ने हो
त्यति मत खस्ने कुरामा अलिकति ठिक छ। तपाईँहरूको बुझाइ, तपाईँहरूको ठम्बाइ, तपाईँहरूले जसरी भनिरहनु भएको छ धाँधली भयो, स्वस्थ रूपले हुन सकेन यसपटकको निर्वाचन। यसमा भनौँ न पैसा दियो, खरिद बिक्री गरियो, मत किनियो, धेरै खालका चलखेल भयो, सत्ता पक्षले गर्यो भनिरहनु भएको छ नि। यसो भनिरहँदाखेरि तपाईँहरूको उपस्थिति, तपाईँहरूको एजेन्डालाई यसपटक एमालेलाई अवसर नदिने हो कि भन्ने जनताले त्यो पनि छनौट गरे हुन सक्छ नि। तर के छ भने नि विभिन्न राजनीतिक पार्टीहरूका आफ्ना आफ्ना छुट्टा छुट्टै एजेन्डा हुन्छन्। हजुर। 5 दलीय गठबन्धनमा पनि 5वटा पार्टीहरू छन्। त्यसमा नेपाली काङ्ग्रेसको आफ्नो एजेन्डा अलग छ, माओवादीको आफ्नो एजेन्डा अलग छ, अरू पार्टीहरूको आफ्नो आफ्नो एजेन्डा छ। अब यो आफ्नो आफ्नो एजेन्डा लिएर सबै पार्टीहरू एक्लै प्रतिस्पर्धा गरेको अवस्था हुन्थ्यो भने नेकपा एमालेको जित सुनिश्चित थियो र नेकपा एमाले प्रतिनिधित्वका सवालमा मत घट्या छ, अवश्य पनि हो। त्यसमा अब अन्यथा भन्ने कुरा भएन। तपाईँका पार्टीका अध्यक्ष, तपाईँ उपाध्यक्ष स्वयं हुनुहुन्छ, उहाँले 60% हिसाब किताब गर्नुभएको थियो। आमसभामा बोल्दाखेरि नयाँ कार्यकर्ताहरू पनि प्रवेश गर्नुभएको थियो, लहर आयो, अब पनि झन् विश्वास बढेको छ, हामीलाई ऊर्जा मिलेको छ, यसपटकको स्थानीयतामा हामीले बहुमत ल्याउँछौँ भने त्यो ठोकुवाको साथ गर्नुभएको थियो नि। जसरी भन्नुभएको थियो तर त्यो नतिजा त आएन। अब चुनावमा जुन कुनै पनि पार्टीले हामी बहुमत ल्याउँछौँ भनेर चाहिँ भन्नु स्वाभाविक हो। जस्तै प्रचण्डजीले पनि हामी बहुमत ल्याउँछौँ भनेर नै बोल्नुभएको थियो। अब काङ्ग्रेसले त भन्ने नै भइहाल्यो। तर जनताको मन नबुझेर, आफ्नो मात्रै मन बुझेर त भएन नि त। चुनाव लड्ने पार्टीले चुनाव जित्छु भनेर नै चुनाव लड्छ। हजुर। हरेक पार्टीले कसैले पनि म चुनाव हार्छु भनेर चाहना हुन्छ चुनाव जित्ने। खेलमा भनौँ जे कुरा पनि हार जित स्वाभाविक हो। विगतमा जित्या थियो भने यसपटक हारो, केही मत थोरै आयो, त्यसमा केही भएन। तर पनि नेकपा एमाले जसरी जनताले मन पराएको छ, जनताले हामीलाई विश्वास गर्नुहुन्छ भनेको थियो, तर त्यो नतिजा नआइरहँदाखेरि तपाईँहरूले पनि आफूलाई मूल्याङ्कन गर्नु पर्यो नि त। जनता हाम्रो पक्षमा छैन रहेछन् अनि बुझ्नु जरुरी छ। हामीले पनि वस्तुवादी भएर आत्मसमीक्षा त गर्नै पर्छ। तर समग्र जनमत हेर्नुहुन्छ भने कमजोर छैन। अब यसमा के हुन्छ भने प्रतिनिधिको जित हार मात्रै कुरा गर्दाखेरि हामीले सोचेको परिणाम आएको छैन, अवश्य कुरा हो। तर समग्र जनमत जो भोटिङ जनताले गरेका छन् त्यो जनमत नेकपा एमालेको कमजोर छैन। जस्तै अहिले नेपाली काङ्ग्रेसले पाएको मत र एमाले पाएको मत यदि जोड्ने हो भने, हुन त 5 दलीय गठबन्धनमा काङ्ग्रेसले कति पायो भन्ने हिसाब किताब छैन। त्यसमा किनभने उहाँहरूको 5 दलीय गठबन्धनको भोटिङ हो त्यो। त्यसमा माओवादीको मत कति खस्या छ, समाजवादीको मत कति खस्या छ, काङ्ग्रेसको मत कति खस्या छ, उहाँहरूलाई थाहा छैन। तर हामीले यकिनका साथ भन्न सक्छौँ कि हाम्रो मत खसेको हो। तपाईँहरूले पनि गठबन्धनको चर्चा गरिरहँदाखेरि हाम्रो मत चाहिँ जनमतले हामी कमजोर छैनौँ, यो यथार्थ हो। प्रतिनिधित्वको हिसाबले हामी कमजोर भयौँ, यो अर्को यथार्थ हो। त्यसलाई हामीले स्वीकार गर्नैपर्छ। त्यसमा 5 दलीय गठबन्धन यो परिणाम आउनुको मूल कारण हो, मैले अगाडि बताइसकेँ। तपाईँहरूले पनि गठबन्धन गर्नुभएको थियो, तालमेल गर्नुभएको थियो। हाम्रो गठबन्धन कमल थापाको राप्रपासँग गर्नुभयो, त्योसँग नेपाल परिवार दलसँग गर्नुभएको छ, लोसपासँग पनि गरेको छ नि त। के छ हाम्रो केन्द्रीय स्तरमा गठबन्धन कहीँ पनि भएको छैन। स्थानीय तहमा केही ठाउँमा त्यो महानगरपालिकाको चर्चा गर्यो भने अत्यन्त केही ठाउँमा हामीले स्थानीय तहमा त्यहाँको आवश्यकताले गर्नु एउटा कुरा हो। तर राष्ट्रिय स्तरमा समग्रमा हाम्रो गठबन्धन छैन। नेकपा एमाले एक्लै चुनाव लडेको छ। यसरी चुनाव लड्दा जनमत हाम्रो नराम्रो आएको छैन, राम्रै आएको छ जनमतको हिसाबले। तर स्थानीय तहको निर्वाचनमा नेकपा एमाले नराम्रो पछाडियो भन्छन् नि त। कन्त बिजोगै भयो नेकपा एमालेको। त्यो कन्त बिजोग भन्नुपर्ने स्थिति त छैन, किनकि जनमत हाम्रो राम्रो छ। तपाईँले हेर्नुहोस्, अहिले चाहिँ विभिन्न महानगरपालिकाहरूमा चाहिँ उपप्रमुख एमालेको आइरहेछ नि अगाडि। विराटनगरमा उपप्रमुख एमालेको जित्यो नि त आखिर। भनेपछि त्यो उपप्रमुखहरूले विभिन्न महानगरपालिकामा जित्दै आइरहेको पनि छ। समग्र जनमतको हिसाबले एमाले कमजोर छैन। तर परिणाम भए मैले के भन्न सक्छु भने नेकपा एमाले यो नतिजालाई लिएर उत्साहित छ, खुसी छ होइन? तपाईँहरू ह्याप्पी हुनुहुन्छ? हामीले सोचेअनुसार छैन। निश्चित हो, हामीले जस्तो परिणामको अपेक्षा गरेका थियौँ, जसरी हाम्रो देशभरि चाहिँ त्यसपटक चुनावभन्दा अगाडि चाहिँ निकै धेरै मानिसहरू हाम्रो पार्टीमा प्रवेश गरे।
ठुलो धेरै सङ्ख्यामा। चर्चित व्यक्तित्वहरू लोकप्रिय व्यक्तित्वहरू हैन प्रवेश गरे। तपाईले प्रवेश गराउनु भएको थियो। निश्चित प्रवेश गरे र प्रवेश गर्दाखेरि व्यक्तित्व मात्रै होइन जनताहरूको पनि ठुलो पङ्क्ति प्रवेश गरे हो। अब त्यति बेलाको हामीले अहिले पनि हामीले टेलिभिजनहरू खोलेर हेऱ्यौँ भनेदेखि हामी त्यो देख्छौँ। यसरी हेर्दाखेरि के भने प्रवेश गरेको जनमत र हामीसित रहेको जनमत जोड्दाखेरि चाहिँ निकै धेरै आउँछ भन्ने हाम्रो आकलन थियो, विश्लेषण थियो। हजुर। तर जसरी मानिसहरू व्यक्तिहरू विभिन्न पार्टीबाट नेताहरू प्रवेश गर्नु हो त्यो अनुसारको चाहिँ परिणाम चाहिँ देखिएन। तर हरेक राजनीतिक पार्टीप्रति जनताको वितृष्णा बढेको देखिन्छ के अहिले हेर्ने हो भने नागरिक पहिले होला तपाईले भने जस्तो चुनाव जब आउँछ त्यसपछि खर्चिलो भड्किलो मान्छे किन्ने भन्नु मतदाता किन्ने त्यो परम्परा त्यो प्रवृत्ति छ भन्नुभयो। यसपटक पनि तपाईँले देखियो भन्नुभएको छ होइन। तर कहीँ कतै त्यस्ता सचेत मतदाता पनि हामीले पाएका छौँ। राजनीति ठुला भनेका नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा पनि स्वतन्त्रलाई अलि मन पराएको जस्तो पनि देखियो। धेरै नतिजाहरूलाई अग्रतालाई लिने हो भने पनि यसै हेर्नुपर्छ। समग्रमा चाहिँ राजनीतिक पार्टीप्रतिको आस्था कायम छ किन समग्र मत नेकपा एमाले प्रति चाहिँ कस्तो पाउनु भयो यो सन्देश सङ्केत पनि हो नि त। समग्रमा हामीले भोटिङको नतिजालाई हेर्ने हो भने परिणामलाई हेऱ्यो भने जनमतको हिसाबले हेर्ने हो भनेदेखि राजनीतिक पार्टीहरूप्रति नै जनताको मत अहिले पनि निकै धेरै छ। स्वतन्त्र व्यक्ति भनेको केही ठाउँमा मात्रै हो। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रमुख पक्ष होइन, मूल त्यो चाहिँ के भन्दा प्रवृत्ति होइन। तपाईँहरूलाई चेतावनी दिएको छ नि स्वतन्त्र उम्मेदवारहरूले। अवश्य पनि त्यो चाहिँ के हो भने तर कतिपय ठाउँमा जुन स्वतन्त्र व्यक्तिहरूले जित्ने अब जितेको एउटा अवस्था छ, जित्ने सम्भावना देखा परेको छ केही ठाउँहरूमा त्यसले हामीलाई सचेत चाहिँ गराएको छ, चुनौती दियो। चुनौती दिएको छ, त्यसले सचेत गराएको छ। त्यो अवश्य पनि हो। त्यो नेकपा एमालेलाई मात्र होइन सबै राजनीतिक पार्टीहरूलाई त्यसले सचेत बनाएको छ। हेर्नुहोस् है, तपाईँहरूले राम्रोसँग काम गर्नु भएन भने यस्तै किसिमको स्वतन्त्र व्यक्तिहरू कुनै पोलिटिकल पार्टीभन्दा बाहिरको व्यक्तिहरूले पनि चुनाव जित्ने स्थिति आउन सक्छ भन्ने एउटा सन्देश चाहिँ दिएको छ। तर मूल प्रवृत्ति त्यो होइन। मूल प्रवृत्ति समग्र हेर्ने भने कि काङ्ग्रेसलाई हालेको छ कि एमालेलाई हालेको छ कि माओवादीलाई हालेको छ, पार्टी भनेर नै जनताले भोट हालेका छन्। यो मूल प्रवृत्ति हो कि अझै पनि के भन्दा पार्टीको अस्तित्व अझ पनि पार्टीमा लागेका त्यस्ता व्यक्तिले जोगाउन सक्नु भएको छैन के। तर त्यो अलिकति आकर्षण घट्या छ। जसरी 2074 सालको निर्वाचनलाई फर्केर हेर्दाखेरि नेकपा एमाले, मै पनि नेकपा एमाले, तै पनि नेकपा एमाले, घर घरमा नेकपा एमाले, त्यो जनलहर हामी धेरै देख्छौँ। निश्चित रूपमा चिया पसल चौतारा नेकपा एमाले प्रति त्यो अगाध प्रेम, त्यो स्नेह, त्यो लगाव खोइ त 5 वर्ष चुल्लोमै सकिया जस्तो देखिया। अब 74 सालको चुनावमा साँच्चै भन्ने हो भनेदेखि त्यो ऐतिहासिक थियो। त्यो ऐतिहासिक थियो र झन्डै 2/3 बहुमत कम्युनिस्ट पार्टीलाई जनताले दिएका थिए। हजुर, यो त नेपालको इतिहासमा मात्रै होइन कि संसारको कम्युनिस्ट आन्दोलनको इतिहासमा जनताले तलदेखि माथिसम्म प्रत्यक्ष रूपमा भोट हालेर कम्युनिस्ट पार्टीले टोल गाउँपालिकाको सदस्यदेखि लिएर राष्ट्रपतिसम्म जुन विजय प्राप्त गर्यो विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा सम्भवतः पहिलो घटना हो। संसारका विभिन्न देशमा लडाइँ लडेर युद्ध लडेर विद्रोह गरेर चीन, रुस, विभिन्न देशमा कम्युनिस्ट पार्टी, अमेरिका, सबै कुरामा होइन अमेरिका, मैले अमेरिका त कम्युनिस्ट मुलुकमा त्यसरी त आयो, चीनमा आयो, रुसमा आयो, विभिन्न देशमा चाहिँ लडाइँ लडेर आयो, विद्रोह गरेर आए। तिनीहरू अब चीनमा टिकि नै रहेछ भनौँ न, भियतनाम। तर जनताले प्रत्यक्ष भोट गरेर तलदेखि माथिसम्म यसरी कम्युनिस्ट पार्टीले संसारभरि जितेको पहिलो घटना हो र यो अभूतपूर्व कुरा हो। र अब यो चाहिँ वास्तवमा हाम्रा आफ्ना कमजोरीले गर्दा यो चाहिँ बिग्रेको हो। जस्तै पार्टी विभाजित भयो, पार्टीभित्रको अन्तर्विरोधलाई हामीले म्यानेज गर्न सकेनौँ। पार्टी फुटेर एमाले र माओवादी अलग भयो, नेकपा एमाले र नेकपा माओवादीमा मात्रै अलग भएन, नेकपा एमाले समेत विभाजित भयो। एउटा पार्टी फुटेर 3टा पार्टी भयो। यसले तिमीहरू मिल्दाखेरि हामी तिमीहरूलाई समर्थन गऱ्यौँ, तिमीहरूको आश अपेक्षा गऱ्यौँ, विश्वास गऱ्यौँ। तिमीहरू विभाजित भयो, त्यसो भएको हुनाले हाम्रो विश्वास तिमीहरूलाई कम छ भन्ने कुरा त जनताले दिएकै छ। तिमीहरू फुटेको हुनाले जुट्दाखेरि हामीले तिमीहरूलाई विश्वास गरे हो र जुटेर एकजुट भएर मात्रै गर्न सकिन्छ, हुन्छ होला भन्ने हामीलाई लाग्यो हो।
जनताले एमाले नै चाहिन्छ भनेर 2074 सालमा त बकैदा साथ भनेकै हो नि, 42% खोजेकै हो, दिएकै हो, जिताएकै हो, र 42 साल मतको सम्मान गर्न सक्नु भएन, जनताको मतको कदर हुन सकेन। अनि 74 सालमा हामीले चाहिँ वास्तवमा 42% जितेको हजुर होइन, त्यो चाहिँ वास्तवमा अहिले त्यो प्रतिनिधित्वको स्थिति घटेको छ। अच्छा सिङ्गो जनमतको पर्सेन्टेज अझै नतिजा आउनु बाँकी छ, अझै पनि नतिजा आउनु बाँकी छ। यो समग्र नतिजा आइसकेपछि समग्र जनमत हाम्रो पक्षमा कति र प्रतिनिधित्व कति त्यसको हिसाब किताब हामीले गर्नुपर्छ, त्यसको आत्मसमीक्षा गर्नुपर्छ। यो स्थिति किन आयो भन्ने कुराको हामीले 74 सालको त्यो उर्लदो जनलहर कम्युनिस्ट पार्टीको पक्षमा कहाँ गयो त्यो जनलहर, किन आयो, फर्काउन सक्नुहुन्छ फेरि? त्यो किन आयो, आज यो स्थिति भयो भन्ने कुराको चाहिँ हामीले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। मैले पनि आत्मसमीक्षा गर्नुपर्छ, हामीले पार्टीले संस्थागत रूपले आत्मसमीक्षा गर्न जरुरी छ। तर यसको तात्पर्य अब खतमै भयो, अब निराश भइहाल्नु पर्ने स्थिति होइन। यथार्थ कुरा अत्तालिएको अवस्था भने छैन, बिल्कुल किन छैन भने यथार्थमा आत्तिहाल्नु पर्ने किन छैन भने कतिपयले यसो पनि भने, तपाईँलाई मैले रोकेँ, जब अब यो स्थानीय तहको नतिजा सार्वजनिक भइरहँदाखेरि नेकपा एमालेका केही नेताहरू त डिप्रेसनमा जाने हो कि भनेर त्यो विश्लेषण पनि गरियो कि। हेर्नुहोस्, राजनीतिमा लोकतन्त्रमा के हुन्छ भने हामीलाई के विश्वास छ भने जनमतको आधारमा मात्रै हामी सत्तामा जाने हो होइन। हजुर, हाम्रो जनताको बहुदलीय जनवादले के भन्छन्, जनताले स्वीकृत गर्छन्, जनताले मन पराउँछन् भने मात्रै तपाईँ सत्तामा जान सक्नुहुन्छ, होइन भने तपाईँ प्रतिपक्षमा बसेर जनताको सेवा गर्नुपर्छ। र हामी 64 सालको चुनावमा त हामी नराम्रोसँग हाम्रो पराजय भएको हो नि, तर हामी अत्तालिएका थिएनौँ, हामीले त्यसलाई आत्मसमीक्षा गऱ्यौँ, हामी निरन्तर अगाडि बढ्दै आयौँ। अगाडि बढ्दै आउँदै जाँदा 64 सालको अनुभव पनि हामीले गऱ्यौँ, 74 सालको अनुभव पनि हामीले गऱ्यौँ, र फेरि अहिले पनि हामी अनुभव गर्छौँ। भने लोकतन्त्रमा के हुन्छ भने 80 को स्थानीयको निर्वाचन अनुभव राम्रोसँग गर्नुभएको छ तपाईले। 74 सालको होइन, 74 सालको, 64 सालको, विभिन्न 51 साल सबै हामीले अनुभव गरेका छौँ। र हामी अत्तालिएका पनि छैनौँ, हामी अति उत्साही, चुनाव जितेको कारणले जितबाट एकदम अति उत्साही हुने र अहङ्कार बढ्ने, घमण्ड दम्भ पाल्ने पनि छैन, त्यो गर्नु हुँदैन। अर्को कुरो, हारपछि निराश हुने, डिप्रेसनमा जाने, त्यो पनि गर्नु हुँदैन, किनभने स्वाभाविक प्रक्रिया हो, लोकतान्त्रिक अभ्यास हो, स्वाभाविक प्रक्रिया हो। यो चाहिँ मल्टी पार्टी कम्पिटिसनमा बहुदलीय प्रतिस्पर्धाको आधारमा जाँदा कहिले जितिन्छ कहिले हारिन्छ, यो निरन्तर चल्ने एउटा प्रक्रिया हो। यसकै आधारमा लोकतन्त्र सुदृढ हुने हो, लोकतान्त्रिक प्रक्रियाको आधारमा नै पोलिटिकल पार्टीहरू पनि सुदृढ हुने हो। हामी सुदृढ हुनुको लागि यो पनि एउटा अपर्च्युनिटी पनि हो, यो अवसर पनि हो कि हामीलाई। अहिले जुन खालको परिणाम आएको छ त्यो हाम्रो आगामी दिनको लागि के हो, सुदृढको लागि, हामीलाई अझ सुदृढ गर्नुको लागि, अझ एकताबद्ध गर्नको लागि, अझ हामीले राम्रो काम गर्नुको लागि चाहिँ यो शिक्षा पनि हो। यसरी यसलाई लिनुपर्छ। यसबाट अत्तालिने, निराश हुने, निष्क्रिय हुने यो कुरा कुनै हालतमा। अब यो ठिक छ, तपाईँले एकदमै राम्रो कुरा उठाउनु भएको छ। जनता न्यायाधीश हुन्, जनताले हामीलाई जुन मूल्याङ्कन गरेर यो अवसर दिनु भएको छ, यो अवसर चाहिँ हामीले सुधार्ने, सुध्रिने अवसर हो। यो अमूल्य अवसर पनि भन्नु भएको छ। यो अमूल्य अवसरलाई नेकपा एमाले आत्मसात गर्न सक्छ? गर्नुपर्छ, अवश्य पनि। तपाईँले एकदम ठिक क्वेसन उठाउनु भएको छ, प्रश्न कि हामीले यो परिणाम 74 को परिणाम र आजको परिणाम किन यस्तो फरक भयो, यसको चाहिँ हामीले फेरि राम्रो आत्मसमीक्षा गर्नु जरुरी छ। आत्मसमीक्षा गरेर अनि आगामी यात्रा कसरी तय गर्ने, अगाडि कसरी जाने। अहिले पनि तपाईँ हेर्नु हो भने समग्र कम्युनिस्टहरूलाई दिएको जनमत हेर्नुहुन्छ भने आज पनि बहुमत छ। हेरौँ, तथ्य नै हेरौँ, कम्युनिस्ट विचारधारा राख्नेहरूलाई जनताले जति मत हालेका छन् त्यसको मत अझै पनि के छ, माथि छ। तर परिणाम हेर्ने हो भने अहिले के छ, त्यो मत चाहिँ हामी सेकेन्ड पोजिसनमा छौँ, पहिलोमा काङ्ग्रेस छ। यस्तो किन भयो? मत धेरै छ कम्युनिस्टहरूको पक्षमा। हामी कम्युनिस्ट विचार भन्छौँ र हामी लोकतान्त्रिक प्रणालीलाई मानेका छौँ, कम्युनिस्ट विचार मानेका छौँ, हामी सबैले समाजवाद भन्छौँ, चुनावबाट अगाडि जानुपर्छ भन्छौँ, बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि जानुपर्छ भनेर चाहिँ हामी सबैले भनिरहेका छौँ। विगतमा यस्ता विषयमा पार्टीभित्र छलफल भएन, पार्टीले विधि विधान मिचो किचो, त्यही भएर पार्टी फुट्या त हुने होइन, यस्तो खालको समस्या छ कि छैन? नेकपा एमाले के हुन्छ भने समस्या रहित पार्टी कहीँ पनि हुँदैन, अन्तर्विरोध बिना पार्टी भन्ने चिज होइन, त्यसको अस्तित्व नै रहँदैन। अन्तर्विरोध हुन्छ, तर अन्तर्विरोधको सही समाधान कसरी गर्ने? पनि असन्तुष्टिको चाङ छ नेकपा एमाले भित्र भन्छन् नि हो। चाङ अब असन्तुष्टिको चाङ होइन, अन्तर्विरोध जहाँसुकै हुन्छ, सार्वभौम नियम हो।
युनिभर्सल ट्रुथ भन्छ यसलाई। अच्छा। हरेक पार्टीभित्र हरेक ठाउँमा हरेक वस्तुभित्र के हुन्छ, अन्तर्विरोध हुन्छ। त्यसले नै पार्टीको विकास हुन्छ। बिना अन्तर्विरोध कहीँ पनि विकास तर नेकपा एमालेमा विनाश भएको हामी देख्न सक्छौँ र नेकपा एमाले त यो स्थितिमा आउनुको पछाडि मैले अगाडि बताएँ कि नेकपा फुटेर 3टा पार्टी बनिसकेका छ नि त। अच्छा। एमाले नै विभाजित भएको छ। एमालेको विरुद्ध 5 दलीय गठबन्धन बनेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको प्रभाव नै यो परिणाम हो, मूल कुरो। त धाँधली पनि भएको छ, पैसामा खरिद बिक्री भएको छ। त्यो एउटा फ्याक्टर हो, अवश्य पनि हो त्यो। अच्छा। के नेकपा एमाले पैसा खर्च गर्न सक्ने त्यो ल्याएको थिएन। तर एउटा कुरा, नेकपा एमाले चाहिँ खरिद बिक्री गरेको छैन, मान्छे किन्ने काम गरेको छैन। यो त ठोकेर भन्न सकिन्छ, नेकपा एमाले मान्छे किन्ने काम गरेको छैन। तर सत्ता पक्षबाट भएको छ, त्यसको बारेमा अझै हामी तथ्य सङ्कलन गर्छौँ। अझै पनि हामीले यो परिणाम अब फाइनल नहुँदासम्म हामी त मिटिङ बसौँला, जिल्लाको रिपोर्ट अझै डिटेलमा हामीले प्राप्त गर्नेछौँ कि कसरी पैसाको चलखेल भयो या कसरी सत्ता पक्षले चाहिँ अलिकति धाँधली गर्ने काम गरेको छ। त्यसका तथ्यहरू अझै पनि हामीले कलेक्सन गर्नु बाँकी छ। तर जे प्राप्त अहिलेसम्म भएको छ, अन्य पार्टीलाई दोष दिने कि अथवा नेकपा एमाले सुध्रिने त अब मजबुत बनाउने, मजबुत बन्ने? त्यसमा प्रमुख रूपले चाहिँ बिग्रने या सुध्रने हाम्रो आफ्नै आन्तरिक कारण प्रमुख हो। अच्छा। यो कुरा हामीले बुझ्नुपर्छ। कोही पनि पार्टी सुध्रिने र बिग्रिने भन्ने कुरा, कुनै पनि देश सुध्रिने र बिग्रने भन्ने कुरा त्यसको आन्तरिक अन्तर्विरोध, आन्तरिक विषय नै प्रमुख कुरा हो। अच्छा। अब हाम्रो नेकपा एमाले अगाडि बढ्ने या पछाडि हट्ने भन्ने कुरा चाहिँ हामी कसरी काम गर्छौँ, कुन तरिकाले काम गर्छौँ भन्ने कुरामा निर्भर गर्छ। त्यसबाट अहिले अलिकति हामी पछाडि सोचेको जस्तो परिणाम आएन, यो साँचो कुरा हो। यो परिणाम आउन नआउनुको पछाडि चाहिँ आउनु नसक्नुको पछाडि कारण के हो, यसमा हामी वस्तुवादी हुनुपर्छ। आफू मन चाह्यो मनोगत ढङ्गले विश्लेषण गर्नु हुँदैन। यथार्थ के हो, फ्याक्ट के हो, त्यो आधारमा काम गर्न सक्यौँ भनेदेखि हामी आत्तिनु पर्दैन। फेरि मङ्सिरमा या भनौँ प्रदेश र केन्द्रको चुनावमा आउँदासम्म हामीले आफूलाई नयाँ ढङ्गले पुनर्गठित गर्न सक्छौँ, नयाँ ढङ्गले व्यवस्थित गर्न सक्छौँ। नेपालको राजनीतिलाई पनि हामी नयाँ ढङ्गले व्यवस्थित गर्न सक्छौँ। त्यो सम्भावना छ, त्यो अवसर छ। देशलाई पनि नयाँ तरिका निर्माण गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ। हामी नसक्ने कसले सक्छ त? हामी नसक्ने नेपाली समृद्ध नेपालको नारा त लगायो हैन? हो, त हामीले नगर्ने भने कसले गर्छ? के विदेशले आएर गरिदिन्छ र? अब फेरि पनि एकता, फेरि पनि एकीकरण, फेरि वाम एकताको चर्चा फेरि सुरु भएको छ नि। के छ भन्नुहुन्छ भने नि, एकताबद्ध नभइकन लडाइँ जितिँदैन। एक्लै लडाइँ जितिन्छ नि। पार्टी पनि आफै एकताबद्ध शक्तिको एउटा समूह हो नि। अच्छा। अहिले जस्तै नेकपा एमाले छ, नेकपा एमालेमा चाहिँ लाखौँ 8-10 लाख सङ्गठित सदस्यहरूको संयुक्त रूप हो, यो एकीकृत रूप हो नि यो। अच्छा। त्यो एकताबद्ध भयो भने मात्रै हामी लडाइँ जित्न सक्छौँ। अझै अरू पनि पार्टीहरूलाई मिलाउन सकियो भने, अरू धेरैलाई मिलाउन सकियो भनेदेखि त अझ बलियो भइन्छ नि। अच्छा। त्यो स्वाभाविक कुरा हो नि, वैज्ञानिक कुरा हो नि, यथार्थ कुरा हो नि। हाम्रो सङ्ख्या थपिँदै गयो भने पो हामी अझ बलियो हुन्छौँ त। त्यसरी आज हामी जे छौँ, यो शक्ति हिजो पानी बराबर भएको ती माधव कुमार नेपाल, जगन्नाथ खनाल, प्रचण्ड फेरि पनि काँध मिलाएर हिँड्न सक्नुहुन्छ? अनि म यहाँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ लाखौँ लाख पार्टी सदस्यहरू, हजारौँ हजार नेता कार्यकर्ताहरूको जुन पार्टी हुन्छ, त्यसमा केही नेताहरूको आपसमा तिक्तता हुनसक्छ, केही नेताहरूको मनमुटाव हुनसक्छ। मेरो एमाले भित्र पनि कतिपय व्यक्तिसित चित्त नबुझ्न सक्छ नि। अच्छा। मनै नपर्ने मान्छे हुनसक्छ नि एकै ठाउँ बस्दा। एउटै परिवारको सदस्यहरूमा पनि त कतिपय अलिकति तिक्तता हुन्छ, एउटै परिवारमा पनि, सानो 5-7 जनाको परिवारमा पनि। यो त लाखौँ लाख परिवार हो देशभरिको। यसमा स्वाभाविक रूपमा मलाई कतिपय व्यक्तिसित चित्त बुझ्दैन भन्दैमा मैले घरै छोडेर जसरी तपाईँले फराकिलो सोच राख्नु भएको छ है, परिवारमा अथवा समुदायमा, समाजमा आफूलाई मन नपर्ने व्यक्तिहरू हुन्छ, स्वाभाविक हो। घर आगो लगाएर हिँड्नु हुँदैन। ठिक छ, त्यो कुरा तपाईँले बुझ्नु भएको छ। तर अन्य नेताले त यसरी बुझ्दैन नि त। अन्य नेताले त होइन, यो मलाई मन परे, यसलाई त म जसरी सिद्ध्याउँछु लाग्छन्, कुरा त्यो हो। अब यो व्यक्तिगत आग्रह र पूर्वाग्रहको आधारमा देश चल्दैन, पार्टी चल्दैन हैन। हामी एउटा निश्चित मूल्य, मान्यता, सिद्धान्तको आधारमा अगाडि बढेका छौँ। त्यो भनेको अरू केही पनि होइन, त्यो भनेको नेपाली जनताको समृद्धि हो, समाजवादको कल्पना गरेका छौँ हामीले। त्यो भनेको अब समाजवाद मान्छेले नबुझ्दैन, सबै मान्छेको समृद्धि, सबै नेपाली जनताको समृद्धि यसरी बुझ्नु पर्यो। समाजवाद हामी चाहेको त्यो हो नि। आज के छ भने मुठ्ठीभरका मान्छेहरू अरबपति खरबपति हुनेर बहुसङ्ख्यक जनताहरू काम गर्दै गर्दाखेरि पनि पेटभर खाना नपाउने जुन परिस्थिति छ, त्यसको अन्त्य गर्नुपर्छ भने हामी कम्युनिस्ट पार्टीमा लाए हो कि त्यो नै प्राप्त हुँदैन भने श्रमजीवीको भनौँ न, गरिबीहरूको, निमुखाहरूको पार्टी भनेर
नेकपा एमाले हामी चिन्छौँ लिन्छौँ है पार्टी त्यही नै हो नि, त्यसैले हाम्रो जीवन गयो। मेरो 50 वर्षको जीवन त्यसकै लागि गयो नि। म जस्ता हजारौँ नेता कार्यकर्ताको जीवन शहीद भए, बलिदान भए, हजारौँ मान्छे मरे त्यसकै लागि, जनताको जीवन उठाउनको लागि, मुलुकको समृद्धि। जनताको जीवन उकासेको देख्नुहुन्छ तपाईँ? अब तुलनात्मक रूपले स्थिति हिजोभन्दा आज बेटर छ तुलनात्मक रूपले। तर हामी जस्तो सोचेका छौँ, हामीले जस्तो चाहेका छौँ त्यो चाहिँ भएको छैन, सत्य हो। यसबाट हामी सन्तुष्ट छैनौँ, तर केही पनि भएको छैन भन्ने जुन खालको एउटा हल्ला गरिँदैछ नि, त्यो पनि असत्य हो, केही पनि मिथ्या हो त्यो कुरा। किन केही भएको छैन भन्ने कुरालाई हजार तर्क दिन सकिन्छ, तथ्य प्रगति भएको छ, प्रगति भएको छ। स्थानीय तहको निर्वाचन, स्थानीय तहको जनप्रतिनिधि, मेयर, उपमेयर, कति राम्रो उहाँहरू आइसके। अहिले म यसपल्ट गाउँमा गएँ, चुनाव प्रचारमा हेर्नुहोस्, गाउँमा पिच छ, गाउँमा स्कुल हो। तपाईँको घरमै बसेर, आज घरमै बसेर आमाले अब खाएको चाहिँ खाना खाएर मान्छेहरूले घरमै बसेर डिप्लोमासम्म पढ्न सक्ने स्थिति छ। गाउँमै गाउँको अगाडि कलेजको विकास भएको छ, घरमै बसेर स्वास्थ्य उपचार, स्कुलको विकास, बाटोघाटो, खानी, घर घरमा धारा हेर्नुहोस्। आज म के देख्छु भनेदेखि पानी बोक्नको लागि बोकेर आधा 1 घन्टा पानी बोक्ने एउटा अवस्था थियो, महिला पँधेरोमा जानुपर्ने अवस्था थियो। आज घर घरमा धारा, तर पर्याप्त भएको छैन। केही ठाउँमा त पुगेका छन् नि सुविधाको। आज हेर्नु पहाडमा तपाईँ माथि हवाईजहाजबाट हेर्ने भने डाँडा काँडा उज्यालो देखिन्छ कि त्यो कुनै। आज हामीले हिजोको आजभन्दा 20-25 वर्ष पहिलेको अवस्था र आजको तुलना गर्नु कति चेन्ज भएको छ। विकासको लहर जग चाहिँ हामीले बसालेका छौँ। विकास भनेको निरन्तर चलिरहने कुरा हो, पर्याप्त छैन। पर्याप्त त कहिले पनि हुँदैन, किन निरन्तर चलिरहने कुरा हो। जनताको चाहना अपेक्षालाई हामीले परिपूर्ति गर्दै लानु पर्यो। यति मात्रै, जस्तै अब भनौँ न, चीन, रुस, अमेरिका, भारत जस्तो जसरी प्रगति भइरहेछ, हामी त संसारभरि जान्छौँ नि, त्यसको तुलना गर्दाखेरि हामीले त्यो अनुसार गर्न सकेका छैनौँ। त्यो त पछाडि पार्नुको प्रमुख दोषी भने राजनैतिक दलै हो। त्यसमा हाम्रो देशको जनताले त विकास चाहिरहेका छन्, राजनीति गर्ने व्यक्तिले विकास नचाहेको देखियो हो नि त। उहाँले विकासको नाममा बखण्डा, विकासको नाममा प्रोपोगन्डा रच्ने, विकास नगर्ने, पैसा भ्रष्टाचार गर्ने, कुम्ल्याउने, आफ्नो विकास गर्ने, जनताको विकास नगर्ने, त्यही त हो नि। यसको पछाडि धेरै कारण हुन्छ। हेर्नुहोस्, खालि चाहिँ राजनीतिक नेताहरूलाई, राजनीतिक पार्टीहरू मात्रै दोषी हुन् भने यो यथार्थ सत्य होइन। सत्य के भने हाम्रो इतिहास हो, हाम्रो समाज हो, हाम्रो सामाजिक प्रवृत्ति। जस्तै म खराब छु भने मलाई चुन्ने जनताहरूले पनि त सोच्नु पर्यो नि, त्यस्तो खराब मान्छेलाई किन चुन्या त? यसका भागीदार हुन्। किन हाम्रो समाजको जुन सामाजिक बनावट छ नि, त्यो सामाजिक बनावटले नै हामी नेताहरू जन्माएछ कि संरचनाले। हामी आकाशबाट खस्या त होइन नि, यही समाजबाट जन्म्या। सामाजिक संरचना जुन बन्या छ, हाम्रो इतिहास जुन बन्या छ, आफ्नो पृष्ठभूमि, त्यसले समग्र कुराले प्रभाव पारेको छ। र यसको तात्पर्य चाहिँ पोलिटिकल पार्टीहरू सबभन्दा बढ्ता जिम्मेदार हुनैपर्छ र हुन्। हेर्नु, हामी राजनीतिक पार्टीहरू देश चाहिँ अगाडि बढ्दाखेरि पनि हामी जिम्मेवार हौँ, पछाडि पर्दाखेरि पनि हामी जिम्मेवार हुनैपर्छ। किनकि देशलाई अगाडि बढाउने जिम्मा लिएर हामी राजनीतिमा लागेका छौँ। देश मैले अगाडि बढाउँछु भनेर राजनीतिमा लागेका छौँ भनेदेखि देश अगाडि बढ्दा त्यसको मुख्य जिम्मेदार पनि हामी हौँ। जे जति प्रगति भइरहेछ अहिले, त्यसको एक हदसम्म जिम्मेदार राजनीतिक पार्टीका नेता हुन् नि। आजको यो परिवर्तन, यो चेन्ज राम्रो गरे जनताले ताली बजाउँछ, प्रशंसा गर्छन्, सम्मान गर्छन्। राम्रो गरे जनतालाई दण्ड सजाय दिने अधिकार हो नि। जनता चाहिँ के भन्दाखेरि वास्तवमा भगवान जनता हुन्। भगवान भन्छ नि मान्छेले, मैले त जनता नै भगवान हो। पूजा गर्ने हो भने नि, सेवा गर्ने हो भने नि, जे गर्नु पर्ने हो। अब भजन गाउने हो भने जनताको भजन गाउने हो, पूजा गर्ने हो जनताको पूजा गर्ने हो, सेवा गर्ने हो जनताको सेवा गर्ने हो। हाम्रो धर्म त्यो संस्कार, त्यो स्वस्थ प्रतिस्पर्धा राजनीतिमा छैन, विलय हुँदै गएको छ। कमजोरी छ अवश्य पनि। कुसंस्कार देखिया छ, बोली चाली, भाषा शैली, अहंकार, अनुशासन पनि छैन। अनि जनताले के सिक्नुहुन्छ? तपाईहरू देश बनाउने, जनतालाई सुख सुविधा दिने, हैन, परिवर्तन गर्ने नाममा तपाईहरू पार्टी खोल्नुहुन्छ, पार्टीमा लाग्नु भएको छ 50 वर्षदेखि, खोइ त। तर वास्तवमा चाहिँ ठिक के हो भन्दाखेरि चाहिँ जनताको जुन भावना छ, जनताले विभिन्न ढङ्गले आफ्नो भावना व्यक्त गरेका हुन्छन्, त्यसलाई हामीले ठिकसँग बुझ्नुपर्छ, त्यसको ठिकसँग र रेस्पेक्ट गर्नुपर्छ। जनताले किन हामीहरू आलोचना गरिरहेछन्? कतिपय नेता त 5 वर्षपछि बल्ल बल्ल आफ्नो गाउँघर फर्किएका छन्, स्थानीय तहको निर्वाचन उम्मेदवार, त्यो पनि हामीले देखेका छौँ। विभिन्न कमजोरी होला। दाङको चर्चा गरौँ न, के कस्तो रह्यो नेकपा एमालेको उपस्थिति, कहाँ जित्यो, दाङको चर्चा गरौँ। त्यहाँ पनि हामीले अपेक्षा गरे अनुसार त भएन, अवश्य पनि म त घुमेँ, अपेक्षा अनुसार भएन। तर पनि अब हामीले घराइन उपमहानगरपालिका शानदार रूपमा राम्रोसँग जितेका छौँ, त्यसको ठुलो प्रभाव पनि छ। अहिले तुलसीपुरमा हामी अगाडि छौँ, त्यहाँ उपमहानगरपालिकामा अगाडि छौँ,
तर पनि पहिलेको अपेक्षा हामीले पछाडि चाहिँ किन लुज पऱ्यो गरेका त? छौँ। त्यहाँ पनि म सोध्न चाहन्छु। त्यसो अब त्यो दाङ अलग्गै दाङको कुरा होइन, समग्र देशको राजनीतिक जुन हजुर। परिस्थिति हो, हजुर। त्यहाँ जुन गठबन्धन भइरहेछ, अहँ। 5 दलीय भनेपछि गठबन्धन गठबन्धन, धक्का दियो तपाईँहरूलाई? त्यो राजनीतिले देशको जुन अहिलेको एकातिर 5 दलीय गठबन्धन र अर्कोतिर नेकपा एमाले भन्ने जुन एउटा ध्रुवीकरण भयो, यसले चाहिँ यो नै मूल कारण हो भन्छु मैले। भनेपछि नेकपा एमाले यो गठबन्धनबाट डराएर अब यसलाई फुटाउँदै लाग्ने हो कि? डराउने भन्दा पनि चाहिँ के भन्दाखेरि एउटा रियालिटी हो भन्ने कुरो। डराउनु त किन डराउनु पर्यो र? किनभने 6 दलीय सबै दल 10 दल मिले पनि त हामी एक्लै लड्न सकिँदैन? यो राजनीतिक दलको त्यही त। अस्तित्व नै नामित हुन्छ। यसरी गठबन्धन बनाउने हो भने कुन पार्टी के कस्तो पार्टी भन्छ जनताले कसरी थाहा पाउने? मूल्याङ्कन कसरी गर्ने? त्यसो र तपाईँले ठिक कुरा प्रश्न के उठाउनु भनेदेखि चाहिँ जनताले गठबन्धन रोज्ने हो कि पार्टी रोज्ने हो भन्दाखेरि जनताले त पार्टी रोज्ने हो। हजुर। जो त त्यो पार्टीको घोषणापत्र, त्यो पार्टीको नेता नीति कार्यक्रमको आधारमा जनताले भोट हाल्यो। त्यसरी सिङ्गल लडेपछि मात्रै सिङ्गल आफ्नो पार्टीको नीति कार्यक्रम विचार लिएर जनताको बिचमा जाँदाखेरि अनि बल्ल जनताले चाहिँ एकदमै कडा प्रतिस्पर्धा भनौँ न, एउटा कस्तो नीति लिने भन्ने कुरा चाहिँ, कस्तो नीतिको पक्षमा जाने भन्ने कुरा कस्तो नेतृत्वलाई जिताउने पैसा लाग्यो। एकातिर काङ्ग्रेस, अर्कोतिर माओवादी जो विपरीत विचार छ, त्यो आपसमा चाहिँ के भन्दाखेरि मिलेर आउँदाखेरि के भयो, जनताले केलाई रोज्ने? साझा कार्यक्रम के कार्यक्रम छ फेरि? साझा नीति के हो, साझा सिद्धान्त के हो, साझा कार्यक्रम के हो, त्यो पनि छैन। माओवादीको त घोषणापत्र नै भएन होइन, के हो काङ्ग्रेसको घोषणापत्रलाई मेरो हो भनेर भन्नु पऱ्यो, त्यो पनि भन्नु भएको छैन। यसले गर्दाखेरि जनतालाई कन्फ्युजन भयो, जनतालाई अन्यल भयो। हामी पार्टीहरूले जनतालाई अन्यलमा राख्नुहुन्न। हाम्रो नीति कार्यक्रम विचार यस्तो हो। त्यसको कारण धेरै जनताको मत पनि बदर भयो, दुरुपयोग भयो। धेरै बदर भयो यसपटक चाहिँ, धेरै जनताको मत बदर भयो। जनतालाई कष्ट भयो के भोट हाल्नको लागि। जनतालाई सरलभन्दा सरल तरिका अपनाउनु पर्छ हामीले। हजुर। यो जुन एउटा एकदमै भद्रगरको स्थिति, जनतालाई यस्तो छ कि कतिपय मान्छेलाई बेकारमा भोट हाल्न जाँदैन भनेर भोट हाल्न जाने कुरामा अल्छी हुने। वास्तवमा अहिलेको मतदानमा चाहिँ कम मान्छेको सहभागिता छ। विद्युतीय प्रयोग गर्न हामी सक्छौँ होला? निर्वाचन आयोग सकिन्छ, किन सकिँदैन? हामी त्यो विकास गरेको त्यो विकास प्रवृत्तिमा किन गर्नुपर्छ? किन चुक्यौँ? अब यो किसिमले जनतालाई दुःख दिनु हुँदैन। निर्वाचनमा जानको लागि जनताले जुन खालको असहज महसुस त्यो त पार्टीले खबरदार गर्नु पर्यो नि त, नेकपा एमाले भन्नु पर्यो। आगामी दिनमा चाहिँ अहिलेको मतदानको जुन प्रक्रिया छ, असहज अवस्था छ, त्यो जनता धेरै परेशान छन्। यसबाट हामीले शिक्षा लिनुपर्छ। त्यो खास गरिकन सबैले, खासै सत्ता पक्षले यसमा ध्यान दिनुपर्छ। सबै राजनीतिक पार्टीहरूले ध्यान दिनुपर्छ कि यो निर्वाचन जुन प्रणाली छ, यसलाई कसरी सच्याउने, कसरी सुधार गर्ने, यसमा टेक्नोलोजीको प्रयोग कसरी गर्न सकिन्छ होइन। अरू पनि कुरा नियम कानुनमा कहाँ संशोधन गर्नुपर्ने हो, यो अहिलेको घटनाबाट हामीले गम्भीर शिक्षा लिनुपर्छ र यसमा सुधार गर्नु जरुरी छ, परिवर्तन गर्नु जरुरी छ आउने दिनको लागि। कमसेकम पनि आउने प्रदेशको चुनाव, संसदीय चुनावमा यो स्थिति नरहोस्, यो असहज अवस्था नरहोस्। धेरैभन्दा धेरै मतदाताले चुनावमा भोट खसाल्ने, भोट हाल्न आउने आकर्षित कसरी गर्ने जनतालाई, यसमा हाम्रो ध्यान जानुपर्छ। त्यो मतदान गर्नेहरूको सङ्ख्या, जनताको चाहिँ सङ्ख्या घट्दै जानु भनेको लोकतन्त्रलाई खतरा हो। त्यो अहिले सङ्ख्या, मतदान गर्नेको सङ्ख्या घट्या छ, पर्सेन्टेज घट्या छ पहिलेको तुलनामा। यो पनि खतराको कुरा हो। त्यसले यो कुराले यी सबै कुरालाई सङ्कटमा पर्न सक्छ। यो जम्मै कुरालाई ख्याल गर्नुपर्छ। र अब फेरि भन्नु हो, राजनीतिक पार्टीहरूले सिद्धान्त नीतिको आधारमा मिल्ने कि नमिल्ने भन्ने कुरा रोज्नुपर्छ। एउटै अब एकता हुन्छ, एकीकरणको चर्चा पनि छ। हो, तपाईँले कुरा उठाइराख्नु भएको छ। हजुर। तपाईँको नीति एउटै हो, सिद्धान्त एउटै हो, उद्देश्य एउटै हो, लक्ष्य एउटै हो। तपाईँ अलग पार्टी मार्क्सवाद लेनिनवाद हैन, सबै कुरा समाजवाद। तपाईँ के को लागि अलग पार्टी बनाउनुहुन्छ? किन अलग अलग पार्टीमा बस्नुहुन्छ? त्यसमा के कुराले काम गरेको हुनसक्छ भन्दाखेरि चाहिँ अब अध्यक्ष म हुनुपर्छ भन्ने एउटा मान्यता होला, म महासचिव हुनुपर्छ चाहना होला विभिन्न पार्टीभित्र। के मैले मेरो पद चाहिँ छोड्दिनँ तर पार्टी सिद्धियोस्, पार्टी चाहिँ बरु सिद्धियोस्, तर मेरो अध्यक्षको पद मैले छोड्नु हुँदैन। अमुक चाहिँ पार्टीको पद, निश्चित पद मैले छोड्नु हुँदैन। मिसिएपछि त मेरो पद जान पनि सक्छ नि। तर एमाले भित्र पार्टी भन्दा पनि व्यक्ति अलि हावी भयो के, व्यक्ति अलि लादिएको जस्तो पनि देखियो। एमालेमा त धेरै सुध्रेको हो, यो कुरा धेरै राम्रो छ। अब तपाईँ काङ्ग्रेसमै हेर्नुहोस्, माओवादीमै हेर्नुहोस्, केही समाजवादी पार्टी जो पार्टीभित्र चाहिँ एकदम अपमान भयो भनेर अलग हुनुभएको छ, त्यहाँभित्र नि हेऱ्यौँ भने त्यहाँभित्र दुईवटा मधेसी पार्टी फुटेर अलग अलग भइरहेछ। भनेदेखि यो चाहिँ किन भइरहेछ नेपालमा भनेपछि हामी के छौँ भने
नेपाली नेताले के सोच्नु पर्यो भने नि पद भन्दा पनि उहाँले प्रतिष्ठा, पार्टीको इज्जत, पार्टीको एउटा जुन गरिमा त्यसलाई बचाउन सक्नु पर्यो। मुख्य रूपमा जस्तो मदन भण्डारीलाई तपाईँहरूले पटक पटक सम्झिनुहुन्छ, मनमोहन अधिकारलाई पनि सम्झिनुहुन्छ। उहाँले त्याग समर्पण गर्नुभएको छ, धेरै योगदान दिनुभएको छ, गाउँ गाउँलाई उठाउनु भएको छ, विकास गर्नुभएको छ। उहाँहरूको सिद्धान्त, उहाँहरूको विचारमा बोकेर हिँड्न सकेको छ त नेकपा एमाले? उहाँहरूको विचार नै बोकेर हामी हिँडिया छौँ। जनताको बहुदलीय जनवाद त्यो हाम्रो कतै अलिक चुक्या हो, महाधिवेशनले पास गरिएको छ। तर कार्यान्वयन गर्ने सवालमा व्यवहारमा कमी कमजोरी छन्। तर तुलनात्मक रूपले अरू पार्टीभन्दा नेकपा एमाले धेरै बेटर छ। कम्पेयर गर्नुहोस् अरू पार्टीसित। अलिक व्यवहारिक देखिन्छ। अरू व्यवहारिक छ, सिद्धान्त, नीति, विचार, सङ्गठन, विस्तार, यी सारा कुरामा अरू पार्टीभन्दा तुलना गरौँ। अरू पार्टीले पनि हेरुन् कि नेकपा एमाले जस्तो सिस्टमेटिक अरू पार्टी छैन। तर अरू पार्टीलाई बढीभन्दा बढी आरोप पनि लगाउँछ। तर यति मात्रै पर्याप्त छैन। अच्छा, यतिले मात्रै हामी सन्तुष्ट हुनु हुँदैन। हामी चाहिँ के भन्दा पाँचै दलसित फेरि आउने चुनावमा पनि लड्दाखेरि पनि हामीले जित्ने पोजिसन, बहुमत ल्याउने तरिकाले हामी सोच्नु कसरी बनाउनुहुन्छ त तपाईँ? त्यसमा हामीले प्रदेश र केन्द्रको निर्वाचनमा जित्नको लागि त अब कसरी अगाडि बढ्ने अहिलेको यो चुनाव, मेरो विचारमा अहिलेको यो चुनाव आगामी चुनाव जित्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण शिक्षा हुनुपर्छ र यसबाट आत्मसमीक्षा गरेर हामी आउने चुनावमा नेकपा एमाले बहुमत ल्याउने गरी त्यो तयारी गर्न सक्छौँ। त्यो हैसियत छ नेकपा एमालेको। हैसियत गुमायो, सबैले पत्याएको, माया गरेको, विश्वास गरेको। मैले पटक पटक भनिरहेको छु 2074 अरू इतिहासलाई पनि हामीले हेर्न सक्छौँ। विगतमा बाजी मारेको, किल्ला गाडेको ठाउँमा पनि 25औं-30औं वर्षमा जितेको ठाउँ पनि यसपटक भने उसले पराजय भोग्नु परेको छ। किन भयो? आत्मसमीक्षा गर्नुपर्छ। कहाँ रहे कमजोरी? त्यो साग गुम्दै गएको छ। त्यो हामीले, मैले फेरि पनि भन्छु, जनमतको हिसाबले हामी त्यस्तो कमजोर छैनौँ। यो यथार्थ हो। त्यो हेरौँ, सबै तथ्य हेरौँ। तर पनि हामीले जति अपेक्षा गरेका हौँ त्यो भएन भने जित्नको लागि फेरि पनि एकीकरण, एकता, वाम एकता गर्नै पर्ने हो। त म के भन्छु भन्दाखेरि चाहिँ तपाईँको लक्ष्य उद्देश्य एउटै भइसकेपछि अमुक नेताको निश्चित पदको कारणले, अमुक नेताहरूको तिक्तताको कारणले पार्टी चाहिँ मिल्दैन। दही चिउरा खुवाएर खाना बोलाउँछु भन्नुभएको छ तपाईँको अध्यक्षज्यूले। आउनुहुन्छ त दही चिउरा? होइन, त्यसरी चाहिँ फेरि पनि मिल्ने भन्ने कुरा गर्नुभएको थियो। सगुनको रूपमा भन्नु, स्वागत गर्ने रूपमा होइन। पार्टी के को लागि? पार्टी नेताको पद प्रतिष्ठाको लागि हो कि पार्टी जनताको लागि हो? क्वेसन यहाँनिर हो। हजुर, यदि जनताको लागि पार्टी बनाउने हो भने जनतालाई सबभन्दा बढी उपलब्धि हुने गरी, फाइदा हुने गरी, देशलाई फाइदा हुने गरी पार्टी निर्माण गरौँ, पार्टी बनाऊँ। त्यसो भएर मिलेर जाँदाखेरि जति उपलब्धि हुन्छ, फुटेर जाँदाखेरि हुँदैन। विभाजित देखियो, त्यो त देखिसकेको छ, यो रियालिटी हो। अब तर मिल्ने कसरी भन्ने एउटा प्रश्न आउँछ, त्यो अलग छलफलको विषय हो। कतिपयले मिल्दैन भन्नुभएको छ, कतिपय मिल्नुपर्छ। जनरल खनालले चाहिँ अब यो गठबन्धन हाम्रो पक्षमा त्यति फाइदा भएन, अब हामी वाम एकता गर्छौँ भन्ने सङ्केत पनि गरिरहनु भएको छ उहाँले। त्यो भन्नुभएको छ नि, राम्रो कुरा। हजुर, त्यसै गरी अब वर्षमान पुनको पनि माओवादी नेताको पनि कुराहरू आइरहेछ। अझै राम्रो कुरा होइन, धेरै कुरा छ। एउटा रियलाइजेसन त भयो नि। एमाले सिद्ध्याउँछौँ भनेर उहाँहरू लाग्नुभयो। एमाले आफै सिद्धिएको पनि स्थिति देखिया छ। माधव नेपाल जिते त के भन्दा एकमात्र लक्ष्य भनेको एमाले सिद्ध्याउने हो भनेर कमरेड माधव कुमार नेपालले भन्नुभयो। हजुर, होइन। अब के भयो त आखिर? परिणाम हेर्नुहोस् न। फेरि पनि हिजो विश्वासघात गरेको, घर छोडेर हिँडेको मान्छेलाई फेरि पनि पार्टीमा ल्याउँदाखेरि विश्वास फेरि गर्न सकिन्छ? पटक पटक घात गरेको मान्छेलाई हिजो पनि माले एमाले विभाजित भएको थियो। वामदेवजीहरू अलग पार्टी बनाउनु भएको थियो होइन। आपसमा मारपिट भएको थियो। त्यस्तो त अहिले कमसेकम भएको छैन। अहिले त मारपिट भएको छैन। हिजो त हाल टाउको फुटाउने काम भएको थियो। त्यो त संसदमा हामीले देख्यौँ नि। संसदमा मात्र होइन, बाहिर सडकमा टाउको फुटाल्ने काम विभिन्न घटना। अहिले त जनताले कुटा खान्छ, नेता त जोगिन्छन्, भाग्छन्। त्यसो भएर अहिले चाहिँ मुखले चाहिँ शब्द बाँड चाहिँ प्रयोग भएको मात्रै हो। पहिला त त्यो घाउ निको भइसक्यो त, फेरि त्यो पनि हुनसक्छ नि त। अहिले चाहिँ के भन्दाखेरि भौतिक रूपमा आक्रमण अहिले हुने स्थिति रहेन कमसेकम। तर भौतिक रूपमा भन्दा पनि त्यो मनको बाणले बढी घोच्छ, बढी पिरोल्छ भन्छ नि। कहिले त्यस्तो हुन्छ, कहिले काहीँ घरमा पनि कहिले आमा छोरीको झगडा हुन्छ कि। हजुर, अनि त्यसपछि कहिले काहीँ बाउमा छोराहरूको झगडा हुन्छ, घर छोडेर हिँड्छ, दाजुभाइ बिचमा मनमुटाव, अलिकति अंशबन्धन कहिले काहीँ त्यो हुन्छ। त्यसलाई स्वाभाविक रूपमा घरमा मिलाएर राख्नुपर्छ नि। घरको मुलीले
घरको मुलीले के हुन्छ त्यसको दायित्व भनेदेखि घरमा छोराछोरीहरू परिवारहरू आपसमा झगडा गरे अब अध्यक्षज्यूले कहिले बोलाउनुहुन्छ त्यसो भए अब यो अभिभावक त हाम्रो अध्यक्षज्यू नै हो अब यो चुनाव उहाँकै हातमा छ कसलाई बोलाउने कसलाई मिलाउने कसरी जाने बढी दायित्व त हामी आन्तरिक रूपमा सल्लाह गर्छौँ विश्लेषण गर्छौँ हामी ठन्डा दिमागले सोच्नुपर्छ एकदम ठन्डा दिमागमा प्रवेश गर्नु भएको छैन तपाईँहरू होइन अब यो अलिकति टेन्सन देखिन्छ यो चुनाव सकिएपछि हजुर यो चुनाव सकियोस् त्यसपछि हामी बसेर यसको चाहिँ समीक्षा गर्नु जरुरी छ र हामी अझ आउने चुनावमा राम्रो कसरी गर्ने भन्नेतिर सोच्नुपर्छ के गर्दा हुन्छ अब धेरै उपायहरू हुनसक्छ पार्टीले आन्तरिक रूपमा अन्य विकल्प के देखाएको छ नेकपा एमाले वाम एकता एकीकरण हुन सकेन भने विगतमा हामीले एकीकरण गर्यौँ पार्टी त्यो हुन सकेन भने अन्य विकल्पमा चाहिँ केही छ त्यस्तो के छ भने नि नेकपा एमाले आज पनि जुन पोजिसनमा छ हामीले विभिन्न तरिकाहरू अपनाउन सक्यौँ पार्टीको आन्तरिक स्थितिमा या मुलुकको राजनीतिक परिस्थितिमा केही चेन्ज ल्याउन सक्छौँ र परिवर्तन ल्याउन सक्छौँ र आउने चुनावमा बहुमत ल्याउने गरी जान सकिने पर्याप्त आधार र सम्भावनाहरू छन् अहिले डिटेलमा तपाईँसित मैले भन्न ती सबै समय पनि छैन र चाहन्न पनि अहिले तर मैले देखेको मेरो विश्लेषण के छ भनेदेखि चाहिँ नेकपा एमालेलाई बहुमतमा ल्याउन सक्ने आधार र सम्भावना छन् यो सूचकहरू अब खोज्नु पर्यो पत्ता लगाउनु पर्यो ती समाधानका उपायहरू विकल्पहरू के हुन सक्छन् ती हामीले खोज्नुपर्छ भेटिन्छ बाटो वे आउट छ हामी त्यो खोज्छौँ यो अहिलेको लागि यो हाम्रो शिक्षा हो ठिक छ पार्टीले चुनाव हाम्रो लागि एउटा गम्भीर शिक्षा ठिक छ पार्टीले जित्ता हार्ला तपाईँ हामी सबैले स्वाभाविक स्वीकार्नुपर्छ होइन त्यो कुनै ठुलो नै परिवर्तन त्यसलाई हामीले नलिनु आत्तिनु पर्दैन तर जनता परिवर्तन चाहन्छन् समाजवादको हामीले चर्चा गरिरहेछौँ बहसको विषय बनेको छ समाजवादको लागि त कृषिमा लगानी हुनु पर्यो उत्पादनशील क्षेत्रमा हामी लगानी गर्नु पर्यो खोइ त हामी कृषि प्रधान देश भनेर विश्वका राष्ट्रहरूले हामीलाई त्यसरी चिन्नुहुन्छ विश्वमा त्यस्ता उत्कृष्ट र्याफ्टिङको लागि त्यस्ता नदी नालाहरू पनि छन् हामीसँग पर्यटक आउनको लागि घुम्नको लागि डाँडा काँडा हिमालहरू नदी नाला त्यो सम्पदाहरू प्रशस्त कला छन् कलामा हामी धनी छौँ होइन विभिन्न जात जाति वेशभूषा थुप्रै कुराहरू हामीसँग छ तर पनि किन प्रयोग गर्न सकेनौँ हामीले पैसा किन लिन सकेनौँ हामीसँग भएको कुरालाई बेच्ने मात्रै कुरा भयो के त्यो सम्पदालाई संरक्षण गरेर जोगाएर विश्वका मान्छेको विश्वको ध्यान किन आकर्षित गर्न सकेनौँ दुःखको कुरा हो कि हाम्रो देशमा चाहिँ हामीले मान्छे बेच्छौँ र बाहिरबाट सामान किन्छौँ र खाडी मुलुकबाट हामीले पैसा कमाएर लिएर आउँछौँ र भारतबाट चामल किनेर खान्छौँ तरकारी यो मैले उदाहरणको रूपमा भनेको हजुर उदाहरणको रूपमा चाहिँ हाम्रो विडम्बना हाम्रो देशको आर्थिक क्रियाकलाप आर्थिक गतिविधि इकोनोमिक एक्टिभिटीको चाहिँ मूल चुरो के छ भन्दाखेरि चाहिँ मान्छे बेचेर सामान किन्ने सारमा यसको धेरै लामो व्याख्या हुने भयो होइन मान्छे बेचेर सामान किन्ने या पसिना खाडीमा पसिना बगाएर पैसा ल्याउने नेपालमा अनि त्यो पैसा चाहिँ के भन्दाखेरि भारतमा भारतबाट चामल किनेर खाने तरकारी किनेर खाने यो जुन आर्थिक गतिविधि छ यसलाई आमूल परिवर्तन गर्नुपर्छ समाजवाद ल्याउनुको लागि त्यो भनेको के हो त भन्दा उत्पादन वृद्धि गर्नुपर्छ र रोजगारी सृजना गर्नुपर्छ धन्दा पनि ठप्प पार्ने नचलाउने होइन कृषि खेतहरू बाँझो राख्ने खण्डीकरण गर्ने अनि जनशक्तिलाई विदेश पठाउने रेमिट्यान्स देश धानेको छ भने गदगद भएर बस्ने कहिलेसम्म त्यसमा जिन्दगी त चला देश चल्छ त्यसमा सबभन्दा जोड मेरो केमा छ भन्दाखेरि चाहिँ हामीले पेट्रोल डिजेल जस्तो चिजहरू छ तिनी चिजहरू र पनि आत्मनिर्भर बनेर बिजुलीबाट काम चलाउने एउटा त्यो बाटो वे आउट निकाल्न सकिन्छ सम्भावना एकदमै नेपालमा त्यो सम्भावना छ अर्को कुरा चाहिँ के छ भने खाद्य पदार्थमा आत्मनिर्भर बन्नै पर्छ किनकि अरू सबै चिज रोक्यो भने पनि मान्छे बाँच्न सक्छ तर खाने चिज रोक्यो भने के हुन्छ त्यसो भएर सबभन्दा महत्त्वपूर्ण हामीले ध्यान दिनु के पर्छ भन्दाखेरि नेपाली जनता जस्तो सुकै कठिनाइ हुँदा पनि खानेकुरामा चाहिँ आत्मनिर्भर बन्नु पर्यो नम्बर 1 त्यसपछि अरू धेरै प्रगति गरौँ अरू धेरै क्षेत्रमा हामीले के प्रगति गर्नुपर्छ गरौँ तर पहिला खानेकुरामा सेयर गरौँ अनि त्यसमा हामीले हामी धान बेच्थ्यौँ भारतीय नागरिकलाई काम त्यसो गरेर मैले पनि कृषिमा ध्यान दिउँ कृषि उत्पादनमा बढाउने कुरामा पहिलो ध्यान दिउँ कमसेकम त्यसमा आत्मनिर्भर बनाऊँ खानेकुरामा आत्मनिर्भर बनाऊँ त्यो गरिसकेपछि के हुन्छ भने हामी कसरी उत्पादनलाई वृद्धि गरौँ कसरी उत्पादन वृद्धि गर्न सकिन्छ भने माटो परीक्षण गर्ने हैन कुन जग्गामा हिमाल पहाड तराईमा जडीबुटीहरू हेर्नुस् त त्यतिखेर गएका छन् हामीले औषधि उपचार गर्न सक्छौँ सम्भावना थुप्रै छ तर
किन हामीले चाहेनौँ कि नचाहेर मैले हेर्दाखेरि त के देख्छु भनेदेखि नेपाल त यस्तो देश हो कि हामीले साँच्चै यो देशको जब प्रगति हुन थाल्यो भने चीन र भारतको प्रगतिलाई यसले उछिन सक्छ। हेर्नुहोस्, चीन र भारत विदेशीहरूले नेपाललाई पटक पटक आँखा गाड्छन्, किनभने यहाँ धेरै कुरा छ के। उनीहरू नेपाल आउँदा ओहो यति सुन्दर देश आयो भनेर खुसी हुन्छ, रमाउँछन्। घुम्नको लागि नेपाल पहिलो चोइसमा पर्छ। तर नेपालीले अवसरको रूपमा पनि विदेशलाई देख्ने होइन, जे कुरा पनि विदेशले देख्ने, नेपालमा किन छैन र? यो देश चाहिँ के छ भन्नुहुन्छ भने यो देश चाहिँ प्रकृतिले हामीलाई चाहिँ के भन्दाखेरि अमूल्य सम्पत्ति अथाह सम्पत्ति सितैमा दिएको छ। हजुर, यसलाई हेर्नु एकदम हजुर छोटकरीमा भन्छु मैले। हजुर, नेपालमा प्रकृतिले हामीलाई सितैमा अथाह सम्पत्ति दिएको छ। त्यस्तो चाहिँ त्यो चिज निर्माण गर्नको लागि विदेशीले खरबौँ खर्च गर्नुपर्छ, एकदम लगानी गर्नुपर्छ। तर हामीलाई त्यो गर्नु पर्दैन। चीनकै कुरा, चीनले त कृषिलाई पहिलो प्राथमिकता दिएको छ। हेर्नुहोस् त, अमेरिकामा पनि खेतीपाती हुन्छ, अनि हामी नेपाल चाहिँ मुलुक चाहिँ किनेर खाने कति सोखिनदार काम नगर्ने यो विडम्बना हो। त्यसो भएर चाहिँ हामीले हर क्षेत्रमा, कृषिमा, उद्योगमा, हरेक क्षेत्रमा प्रोडक्सनमा ध्यान दिनु पर्यो, उत्पादनमा ध्यान दिनु पर्यो। त्यसमा सरकार प्लस पब्लिक त्यस्तै सहकारीहरू यो जम्मै लागेर उत्पादन वृद्धि गर्नु पर्यो। अभियान चलाउनु पर्यो। यसमा त नेकपा एमालेले चाहिँ अब के नीति नै हो, घोषित नीति हो। अभियान चलाउनु पर्यो के, गाउँ ओडा तहसम्म, केन्द्रसम्म नेकपा एमाले घर दैलोमा पुग्नु पर्यो। चुनावको लागि नारा लिएर होइन, जनताको जनमुखी कार्यक्रम लिएर घरमा पुग्नु पर्यो नेकपा एमाले। अबको यात्रा त्योतिर जानु पर्यो। ठिक हो, तपाईँको कुरा ठिक हो। अब सम्भावना पनि धेरै छ, यहाँले भन्नुभएको छ। र अहिले प्रत्येक व्यक्ति लगभग 60,000 ऋणमा छन् भन्ने कुरा पनि देखाइरहेछ। यो ऋणबाट कहिले मुक्ति पाउने? खालि हामी विदेशीको मुख ताक्ने? यसमा दुईटा कुरा सोच्नुपर्छ। हामी मूलभूत रूपमा आत्मनिर्भर बन्ने कुरामै हाम्रो फोकस हुनुपर्छ, जोड हुनुपर्छ। तर आजको दुनियाँमा पुँजी र प्रविधि आयात नगरिकन पनि विकास गर्न सकिन्न, किनकि अब बाहिरी देशसित पनि हामीले प्रतिस्पर्धा गर्नुपर्ने छ कि। हामी नेपाल चाहिँ आइसोलेटेड ढङ्गले बस्न सक्दैन। नेपाल संसारसित अब गाँसिएको छ, धेरै कुरामा जोडिएको छ। धेरै कुरामा जोडिएको हुनाले के छ भने हामी सबैसित एउटा रिलेसन कायम गर्नुपर्छ, सम्बन्ध कायम गर्नुपर्छ। कूटनीतिक सम्बन्धहरूलाई, कूटनीतिकदेखि लिएर जस्तै अब पुँजी प्रविधि लगायत तमाम चिजहरू हामीले ल्याउने, हाम्रो देशको मान्छेहरूलाई बाहिर अनुदानको कुरा हुन सक्छ। ऋण चाहिँ लिनु भएन अलिकति, र ऋण पनि लिनै हुन्न भन्ने होइन, त्यो हाम्रो देशको फाइदाको लागि होइन। यस्तो ऋण तपाईँ लिनुहोस् र त्यसलाई यस्तो ठाउँमा लगानी गर्नुहोस् जसबाट कि हाम्रो देशलाई नाफा होस्, रोजगार सृजना होस्, देश धनी होस् होइन। त्यो ऋण तिरेर पनि, ल्याएको ऋण फिर्ता गरेर पनि देश धनी होस्, त्यो किसिमले ऋण लिनै हुन्न भन्ने होइन। तर पनि आत्मनिर्भर हुने कुरामै हामीले के गर्नुपर्छ, जोड दिनुपर्छ। छोटकरीमा अबको यात्रा आत्मनिर्भरतर्फ, अर्थतन्त्रको निर्माण र हामीले सुखी नेपाली समृद्ध नेपालको जुन नारा छ नि, यदि त्यो परिपूर्ति गर्ने हो, त्यो लक्ष्यमा, त्यो गन्तव्यमा पुग्ने हो भने आजैबाट हामीसँग जे जति छ जाय जेथा धन सम्पत्ति, त्यसलाई चाहिँ हामीले काम गरौँ, श्रम त्यसमा लगाउँ, त्यसमा उत्पादन वृद्धि गरौँ, आत्मनिर्भर बनौँ। आफूले उत्पादन गरेको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ हैन। त्यो हिसाबले अगाडि बढ्ने छु। हरेक क्षेत्रमा उत्पादन वृद्धिमा जोड दिनुपर्छ। यो सबै कुरा हामीलाई थाहा छ, मात्र अब हामीले काम गर्नुपर्छ। नीति सिद्धान्तमा त्यति समस्या छैन। कार्यक्रमको पाटोमा अलिकति नीति सिद्धान्तमा समस्या छैन। हामीले बारम्बार भन्दै, लेख्दै, पास गर्दै, महाधिवेशनबाट पटक पटक यो कुरा त जनताले त याद गरिसके। तर त्यसलाई व्यवहारमा लागू गर्दाखेरि चाहिँ जसरी सोचेका छौँ, भनेका छौँ, त्यसरी लागू हुन सकिरहेको छैन। यसमा सबैले सोच्नुपर्छ, सबै राजनीतिक पार्टी, त्यसमा एमाले अझ बढी गम्भीर रूपमा सोच्नुपर्छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद छ तपाईँ। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीज्यूलाई निम्त आएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।